भएका अतिथिगणहरू, अहोरात्रि निगमको नीति निर्देशन बमोजिममा काम गरेर खट्नुहुने कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, बुद्धिजीवी वर्गहरू, उपभोक्तासँग सम्बन्धित काम गर्ने महानुभावहरू र पेट्रोलियम क्षेत्रमा काम गर्ने व्यवसायी सबैमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब यो वार्षिक उत्सवको अवसरमा हामीले धेरै कुरा राखेर अगाडि बढ्ने भन्दा कामसँग जोडिने विषयवस्तु भएको हुँदा त्यति धेरै भनिराख्नुपर्ने जरुरी ठानिन, किनकि हाम्रो ट्रेड युनियन सहकर्मी साथी विकास बखतीले धेरै कुरा राखिसक्नु भएको छ। उहाँले राख्नुभएको कुराप्रति समर्थन जनाउँदै बाँकी केही छुटपुट कुराहरू र शुभकामना दिने कुरा म जोड्नेछु। र खास गरी यो नेपाल आयल निगममा काम गर्ने अथवा कुनै पनि निकायमा काम गर्ने कर्मचारीहरू भनेको हामीहरू भनेको यो काँचो माटोको भाँडाहरू हो के। तपाईँलाई काचाकुचुक फेरि बनाएर अर्को प्रकारको बनाउँदा पनि हुन्छ, तर पाकिसकेको भाँडोलाई चाहिँ तपाईँले फेरि काचाकुचुक बनाउनु खोज्नुभयो भने त बिग्रिन्छ। त्यस कारणले कस्तो प्रकारको व्यवस्थापक आए, कस्तो प्रकारको सरकारले नेतृत्व गरे, सरकारभित्रको पनि चाहिँ नीति पोलिसी कुनसँग जोडिन्छ, योसँग धेरै विषयवस्तु जोडिने भएको हुँदा हिजोको तुलनामा आजको कामहरू नेपाल आयल निगमले प्राप्त गरेको सफलताहरू सबभन्दा पहिलो कुरा छवि सुधार हो। आज हामी त्यो गाडीमा चढ्दै गर्दा नेपाल आयल निगमको मान्छे चाहिँ सबै भ्रष्टाचारी घुसखोरी हुन्छन्, यो फटाहरू कति खाए, बोनस त कति हो कति, अब समाचार पनि दिन्छ त्यस्तै प्रकारको। अनि त्यो भइसकेपछि त्यो छवि सुधारको लागि के रे गर्ने भन्दा तिमी बोल्दै नबोल, तिमी भन्दै नभन भनेर होइन रहेछ के। यो कामले जित्ने विषयमा चाहिँ त्यो टिम वर्क अत्यन्तै राम्रो बन्दो रहेछ। त्यस कारणले गर्दा त्यो टिमले जे नीति र निर्देशन दिए, जे अराए त्यो काम पुरा गर्ने काम कर्मचारीहरूको रहँदो रहेछन्। भनेपछि त्यो कर्मचारी भनेको हामीहरू भनेको 24 घण्टा खटै भन्यो भने सरासरी गएर 24 घण्टा खट्ने होइन। आज 1 घण्टा मात्र खटै, त्यो पनि 1 घण्टा, अनि त्यो पनि होइन घर बिदामा बस है, ल घर बिदामा पनि होइन, आज त धेरै नै खट्नुपर्छ है भन्दा त्यो पनि खट्नुपर्ने भनेपछि जसले नीतिले सिद्धान्त अगाडि बढाए त्यो कुरालाई पालना गर्नुको लागि कर्मचारीको महत्त्वपूर्ण हात रहन्छ, अहिले पनि भयो। र खास गरी पोलिसी लेभलमै नीति सुधार्ने लेभलमै मान्छे चाहिँ तगडा भएर आउनु पर्दो रहेछ। यसको परिणाम हो एउटा टिमले, जुन अहिले मन्त्रीज्यूलाई म आज क्रान्तिकारी भाषण गर्ने पक्षमा छैन, विगतको सालमा निकै क्रान्तिकारी भाषण गर्ने पक्षमा थिएँ, मन्त्रीज्यू सुन्नुहोस् भनेर, सचिवज्यू सुन्नुहोस् भनेर, तर आज मैले किन त्यो भनिनँ भन्दा त्यो टिमले 1 वर्षको पेरिफेरीमा निकै ठुल्ठुला उपलब्धिहरू प्राप्त गरे। मन्त्रीज्यू स्वयं आफै नै आएर जुन लकडाउनको बेलामा, विषम परिस्थितिको बेलामा सवारी साधनहरू, अत्यावश्यक क्षेत्रका सामग्रीहरू दौडिन्छन्, त्यो बेला सहज बनाउनुको लागि के गर्नुपर्छ भन्दा आफै पनि मेहनतका साथले खट्नुभयो र निर्देशन त्यही अनुसार दिनुभयो। हरेक कुराको इन्फर्मेसन आफै राख्नुभयो, सचिवज्यू स्वयं खट्नुभयो, कार्यकारी निर्देशकज्यू कोरोना 2-2 चोटि पोजिटिभ हुनुभयो, घर बसेर पनि आफू त सुख पाउनु भएन, अरूलाई पनि सुख नदिई जनतालाई सुख दिनुको लागि खटौँ। केही मान्छेले दुःख पाएर सारा जनता खुसी हुन्छन् भने हाम्रो सबभन्दा ठुलो उपलब्धि त्यहाँसँग जोडिन्छ भनेर यो काम गरियो। यो भनेको छवि सुधारको काम हो। पहिलो एक्सन त्यो छवि सुधारको कामको लागि अहोरात्रि काँचो माटोको भाँडाको रूपबाट जता बङ्ग्याउँछ त्यतै बङ्गिने भएर कर्मचारी काम गर्ने कर्मचारी साथीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र जुन पोलिसी लेभलमा काम गर्नुभएको छ, पोलिसी लेभलमा काम गर्नुहुने सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मन्त्रीज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, निगमको कार्यकारी निर्देशकज्यू हुनुहुन्छ, उहाँहरूले यो एउटा पोलिसी लेभलको काम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामीलाई के लाग्छ भने हामी यहाँ कर्मचारीहरूले पनि पोलिसी लेभलमा जुन आउँछ त्यही काम गर्छौँ, तर अपनत्व त फिल भइरहेको थिएन, किनकि 18 वर्षको उमेरमा जागिर खान आएर 58 वर्षको उमेरमा रिटायर हुँदै गर्दा उसले के प्राप्त गर्यो, निगमप्रतिको मेरो स्वामित्व के रह्यो, हामीले तलब भत्ता त खायौँ, तर तलबले मात्रै हाम्रो निगमप्रतिको अपनत्व के सृजना गर्यो भन्ने विषयवस्तुहरू पनि धेरै उठाउनु भयो। रिटायर कर्मचारी साथीहरू आज देखिँदैन, अग्रज महानुभावहरू हामीले देखिँदैन, केही मान्छेलाई त बोलाएका थियौँ, उहाँहरूको योगदानलाई पनि हामी भुल्नु हुँदैन। अर्को कुरा म यहाँ जोडाउँछु, हामीले पहिलो एक्सनमा कहाँ जाउँ त भनेर रिटायर कर्मचारीहरूसँग पनि छलफल राख्नुभयो कार्यकारी निर्देशकज्यूले। त्यसपछि तल्लो लेभलदेखि माथिल्लो सहभागितामूलकको शासन प्रणालीमा सहभागितामूलक गर्नुपर्छ, नीति पोलिसी लेभलमा सहभागितामूलक गर्नुपर्छ भनेर एउटा छलफल भयो। पहिलो काम भनेको सरकारको नीति अनुसार क्यापेसिटी बिल्डिङ के हो,
स्टोरेज क्यापेसिटीलाई कसरी चाहिँ डेभलप गरेर जाने भन्ने कुरा चाहिँ अहिले अगाडि बढ्दैछ। ग्यास प्लान्टको विषय होस्, चाहे त चाहिँ पेपरलेस बनाएर चाहिँ भोलि अटोमेसनको पहिलो फेज ERPबाट अगाडि बढ्ने कि सफ्टवेयरको विकास गरेर कर्मचारीको मोटिभेसनको लागि चाहिँ दक्ष जनशक्ति, अर्धदक्ष र अध्यक्ष यो क्याटेगोरी छुट्याउँ र त्यो दक्ष निर्माण गरिसकेपछि मात्रै हाम्रो उद्देश्य प्राप्ति गरिन्छ भनेर त्यसको व्यवस्थाको लागि यसरी एउटा मेकानिजम तयार पार्दै हुनुहुन्छ। त्यो मेकानिजमबाट काम बिस्तारै हुँदैछ, अलिकति उपलब्धि देखिँदैछ। त्यो उपलब्धि देखिँदै गर्दा म यो टिमलाई, जुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको टिम र सचिवज्यूको टिम, त्यसै गरी कार्यकारी निर्देशकको टिमले यो काम गरेको प्रति हाम्रो पूर्ण दुईटै ट्रेड युनियन हामी सधैँभरि पूर्वदेखि पश्चिमसम्म यो सफलता नीति, पोलिसी र कार्यनीतिलाई सफल बनाउनु निम्ति हामी हिँडिरहेका छौँ। अझ सफलताको पनि शुभकामना दिन चाहन्छु। अब बाँकी रहेको केही कुराहरू मलाई राख्न मन परिरहेको छ, किनकि यहाँ 2-3 जना साथीहरूलाई म सम्झन्छु। जुन बेला अमलेशगञ्जमा आगलागी हुँदै गर्दा त्यहाँ ज्यान गुमाउनु हुने प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस्तै गरी कोरोनाको बेलामा 48-50 जना चाहिँ बिरामी पर्नुभयो। उहाँहरूको बिमाको व्यवस्था थियो, त्यो बिमाको व्यवस्थाको काम पनि अहिलेसम्म हुन सकेका छैनन्। ती उच्च अग्रस्थानमा खट्ने कर्मचारी साथीहरूलाई हार्दिक सल्युट गर्न चाहन्छु। अझ त्योभन्दा बढी एकजना साथी यहाँ हुनुहुन्थ्यो, हाम्रो स्विपरमा काम गर्ने साथी हुनुहुन्थ्यो। उहाँ करारमा हुनुहुन्थ्यो। रातो दिन सेवा करारमा जान्छ, टेन्डर गरेर कसैलाई ढोग्नु जानुपर्छ भन्ने हल्ला कुप्रचार र कसले गरेर उसलाई अप्ठ्यारो स्थितिमा पारेको रुँदै रुँदै यो ठाउँबाट छोडेर जाने ती साथीलाई म सम्झन चाहन्छु। यदाकदा करार साथीहरूलाई सेवा करारमा बनाएर कसैको व्यक्तिको गोजीबाट हालेर टेन्डर गराएर घरबाट यहाँ ल्याएर जागिर दिन्छु भनेर कसैले यो झुटो प्रचार गरेर यो निगम व्यवस्थापनले यो प्रकारको काम अगाडि बढाएको छ भने माननीय मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। हामी मजदुर र श्रमिक लेभलकै काम गर्ने मान्छेहरू, एकजना कार्यालय सहयोगी जो चिया बोक्छ, जसले बिहानदेखिको बेलुकासम्म खट्छन् र त्यो खटे बापतको पारिश्रमबाट घर पाल्छन्, ती मान्छेहरूलाई सेवा करार गराएर टेन्डरबाट व्यक्तिको पछि लगाउने बनाएर ल्याउनु मिल्दैन। त्यस कारणले गर्दा यो ल्याइयो भने हाम्रो यहीँबाट आपत्ति म गर्न चाहन्छु। यो करारको कर्मचारीहरूलाई त्यसरी बनाउनु मिल्दैन। अर्को कुरा, हामीले जसरी 26औं संशोधन पछि निगमको कर्मचारी प्रशासन विनियोगलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्यो, अघि विकासजीले राख्नुभएको कुरालाई अलिकति म स्मरण गर्न चाहन्छु। निगम सञ्चालक समितिले उपसमितिहरू निर्माण गरेको छ। बेला बेलामा उपसमितिले काम गर्नुपर्छ कि पर्दैन? नगर्दा हुन्छ। निगम व्यवस्थापनले यो कुरालाई निगम सञ्चालक समितिमा पेश गर्ने, निगम सञ्चालक समितिले टिम बनाइसकेपछि कर्मचारी प्रशासन विनियोगले संशोधन गरौँ भनेको टिम बनेको 4 महिनाभन्दा बढी भइसक्यो। खोइ अहिलेसम्म नगर्दा हुँदो रहेछ। कर्मचारीले पाउने कम्तीमा न्यूनतम सेवा सुविधा 4500 रुपियाँ हामीले प्राप्त गरेका छौँ। पेट्रोल जोखिम भत्ता माननीय मन्त्रीज्यूकै पालामा यो भएको हो। यसलाई संस्थागत गरेर लैजाउँ, यस्ता प्रकारको इन्डिकेटरहरू बनाऊ, जोखिम क्षेत्रमा काम गर्ने कर्मचारीहरूको हितको लागि। त्योभन्दा बढी काम गर्नेलाई बढी दिउँ, काम नगर्नेलाई कम, नगर्नेलाई नदिउँ। यो खालको इन्डिकेटर बनाएर गएको त्यो समितिबाट आएको। खोइ यसरी कर्मचारीहरूको लागि सेवा सुविधा मात्रै होइन, कर्मचारीको वृद्धि विकास पनि पहिलो एजेन्डा बन्नुपर्छ। त्यस कारणले मात्रै काम हुन्छ, नत्र कर्मचारीबाट डन्डा लगाएर सधैँभरि हुँदैन। त्यो त निरङ्कुशता भयो। त्यस कारणले गर्दा यो कामहरू अब कहिले हुने, अहिले बिस्तार भन्नु होला, अध्यक्षज्यूले पनि भन्नु होला, मन्त्रीज्यूले पनि भन्नु होला, त्यो कुरा राख्नु होला। 10 वर्ष पुगिसकेपछि एकजना कर्मचारी 10 वर्ष पुरा गरिसकेपछि कम्तीमा मेरो बढुवाको ग्यारेन्टी हुन्छ भन्ने व्यवस्था थियो पहिले। अहिले त्यो व्यवस्था किन राखिएन, त्यो राख्नुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु यहीँबाट। जसले मैले काम गरिसकेँ, यति वर्ष काम पुरा गरिसकेपछि म अर्को ठाउँमा जान्छु, जब रोटेसनको व्यवस्थाको बारेमा त्यो कहाँ गयो त्यो पनि व्यवस्था गरिदिनुको निम्ति म अनुरोध गर्छु। अहिलेसम्म राम्रा सकारात्मक कामहरूको बारेमा मैले कुरा गरेँ, यो पनि सकारात्मक बाटै जान्छ। जब तपाईँले लिनुभएको उद्देश्य कोही बाहिरको मान्छेले आएर यहाँ काम गर्दैन र गर्नु मिल्दैन, यो सामान्यतः सिद्धान्तभित्र पर्दैन। यहीँको कर्मचारीहरूले गर्ने हुन्। र मैले भने यहीँको कर्मचारीहरूको लागि मोटिभेसनको लागि के गर्ने, हामीले यहाँबाट रिटायर भइसकेपछि 58 वर्ष पुरा भइसकेपछि हामीले जुन पाउने 3 महिना बराबरको उपदान, त्यो बाहेक हामीलाई पछि निवृत्ति भरणको व्यवस्था छैन हामीमा। तर भइराख्नुको निम्ति, राखिराख्नुको निम्ति केही न केहीको व्यवस्था कल्याणकारी कोष हामीसँग छ। कल्याणकारी कोषसँग जोडाइदिएर कम्तीमा 200 रुपियाँ पनि कर्मचारीले प्राप्त गर्छ भने निगमप्रतिको अपनत्व वृद्धि हुँदै जान्छ।
यो व्यवस्था गर्नुको निम्ति आजको दिनबाट यही मञ्चबाट यही ठाउँबाट सल्लाह गरेर एउटा योजना प्लान बनाएर कर्मचारी प्रशासन विनियोग संशोधन गरौँ न। यो म अनुरोध गर्न चाहन्छु। अर्को कुरा म भन्न चाहन्छु, यो 3 महिना बराबर 20 वर्ष सेवा अवधि पुरा गरिसकेको कर्मचारीले निरन्तर उसको 37 वर्ष 39 वर्षसम्म काम गरिरहेका छन्। हाम्रो देवी प्रसाद नेउपाने पूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँले 39 वर्ष काम गर्नुभयो। तर उहाँले 39 वर्ष काम गरे पनि 3 महिना बराबरको 21 वर्ष काम गरे पनि 20 वर्ष 1 महिना काम गरे पनि 3 महिना बराबरको उपदानको व्यवस्था छ। के त निगमलाई यत्रो समय आफ्नो लाउलाउ र खाउखाउको समय, लक्का जवानको समय, भिर र पहरै भत्काउँछु भन्ने समय, सारा कुरा हिम्मतिलो समय जति यहीँ खर्चेको छ भने 1 महिना प्लस गरेर 4 महिना बनाउनुको निम्ति आज लाग्ने कि नलाग्ने? तपाईँहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, त्यो उपदानको हामीले प्राप्त गरेको 3 महिनालाई 4 महिना बनाइदिनु भयो भने अझ आफ्नो कर्मचारीले, किनभने हिजो सागको भाउ 10 रुपियाँ थियो भने आज 100 रुपियाँ पुगेको पनि सम्झाउनुपर्छ। अर्को कुरा म जोड्न चाहन्छु, बिमाको व्यवस्था छ। हामीले बिमामा पनि 2टा 52 साल पुरा गरिसकेको र 52 सालदेखि यता नियुक्ति भएका र 52 सालदेखि उता नियुक्ति भएकाको 60 वर्ष र 20 वर्ष बिमा छ। त्यो बिमालाई हामीले 6 वर्ष बराबरको बिमा प्राप्त गर्नेलाई हिजो उठायौँ, आज बोल्नु बाध्य भयौँ। यो 1 वर्षभन्दा बढी भइसक्यो। समिति बनिसकेर समितिले दिएको प्रतिवेदनहरू कहाँ पुगे म छक्क परिरहेको छु। र सञ्चालक समितिले बनाइदिनु भएको उपसमितिहरूले किन अहिलेसम्म प्रतिवेदन निगम सञ्चालक समितिले बुझाइँदैन? छुट हुने, सानालाई कानुन, ठुलालाई कहिले पनि कानुन नहुने। त्यसो हो भने अब भन्नुहोस्, 6 वर्ष बराबर प्राप्त गर्ने बिमालाई 7 वर्षसम्म बनाइदिनुको निम्ति त्यतिखेर दिएको प्रतिवेदन कि त्यो 7 वर्ष बनाएको कारणले गर्दा प्रतिवेदन हरायो? यो प्रतिवेदन आउनुपर्छ। यो लुक्नु हुँदैन, यो लुकाउनु हुँदैन, किनकि यसले गर्दा मोटिभेसन हुँदैन कर्मचारीहरूमा। यहाँभित्रका आन्तरिक कुराहरू किन बाहिर जान्छन्? मान्छेको विद्रोह, आक्रोश पैदा हुँदै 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 अन्ततः गएर त्यो विद्रोह चाहिँ विद्रोहमा परिणत हुन्छ र विस्फोट हुन्छ। त्यो विस्फोट भएको कारणले गर्दा यहाँको आन्तरिक कुराहरू बाहिर जान सक्छ। अब डन्डा कतिलाई लगाउन सक्नुहुन्छ, कतिलाई कारबाही गर्न सक्नुहुन्छ? सबैलाई सकिँदैन। मान्छेको मोटिभेसन, मान्छेले काम गर्ने शैली र यहाँभित्र दिने मोटिभेसनको पार्टहरू के हुनसक्छ, त्यो कुराहरूलाई अगाडि बढाइदिनुको निम्ति म यसै मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले हिजोदेखि उठाइरहेको विषयवस्तु भन्यौँ, धेरै यो भण्डारण क्षमताको विस्तार गर्छौँ, यो कामहरू सुधारको कामहरू हामीले गरिरहेछौँ, नीतिगत परिवर्तनको कामहरू गरेका छौँ। यी सबै सम्पत्ति भएर मात्रै गरेको होइन, यो आम जनसमुदायलाई भ्रममा नजाओस्। यो सम्पत्ति निर्माण भएर सम्पत्ति भइसकेपछि जस्तो सुकै भण्डारण क्षमता पनि निर्माण हुन्छ, सम्पत्ति भएपछि जे पनि हुन्छ होइन। सम्पत्ति त हिजो पनि थियो नेपाल आयल निगममा। आज मान्छे सम्पत्ति मात्र होइन, यो मन भएर बनेको, चाहना भएर बनेको। यो चाहना सरकारबाटै भयो, यो चाहना निगम सञ्चालक समितिबाट बन्यो, यो चाहना निगम व्यवस्थापनसँग भयो। यो चाहना भएर आज थानकोटलाई फर्केर हेरौँ, अब फेरि त्यहाँ पोखरामा बन्दैछ अर्को, त्यहाँ हेरौँ। यो बिचबिचमा अहिलेको हेऱ्यौँ भने स्ट्रक्चरहरू यति निर्माण भएर गएको छ कि आगलाई पुरा गर्नुको निम्ति यिनै कर्मचारी काम गर्छन्। जुन ठाउँमा खटाए पनि त्यही ठाउँमा काम गर्ने कर्मचारीहरू, तिनै कर्मचारीहरूको निम्ति कुनै वार्षिक उत्सवको अवसरमा बोलाउन भने हामीलाई अपराध पनि लाग्छ। त्यस कारणले गर्दा जसको नेतृत्व गऱ्यौँ र हामीले भन्यौँ यो बिचमा सङ्क्रमणकालीन अवस्था छ, यो राज्य सङ्कटमा परेको अवस्था छ, यति बेला हामीले दत्तचित्त भएर काम गर्नुपर्छ। यो कोरोना रोग भनेको कुनै कारणमा होइन भन्यो। WHO ले पुष्टि गरेको कुरा गोपाल चन्द्रले अपुष्टि गर्दा मानिन्छ, तर हामीले अपुष्ट गरेर साथीहरूलाई मोटिभेसन गरेर काम लगायौँ। यो विश्व अर्थतन्त्रलाई डामाडोल बनाउने साम्राज्यवादी शक्तिहरूको यो नीति हो, पोलिसी हो भनेर साथी हो, होइन यो कोरोना छैन, काम गर्नुपर्छ भन्यो। त्यो 45 डिग्रीको घाममा PPE लगाएर काम गर्ने कर्मचारीले एकचोटि भनौँ त, हेरौँ त कति बाफियो होला। निमोनिया भयो, त्यहाँबाट पानी गयो, पसिना भयो, त्यसपछि निमोनिया भएर बिरामी परेको साथीहरू छन्। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। अब सम्झनुहोस्, ती कर्मचारी साथीहरूलाई मैले भने जागिर खाइसकेपछि काम गर्नुपर्छ, यही हो प्रश्न। जागिर खाइसकेपछि काम गर्नुपर्छ, तर अरू क्षेत्रमा काम गरेर यो क्षेत्रमा काम गर्ने मान्छेको एकपटक हेरिदिनुहोस् त। मानवीय संवेदना छैन हाम्रोमा? मानवीय संवेदना छ भने एकचोटि यी कर्मचारीको आँखा, यी कर्मचारीको अनुहार, काम गर्ने शैली र जाँगर हेरेर एकचोटि तपाईँहरू बोलिदिनुहोस्। अब जे विकासजीले अघि भन्नुभयो त्यो कुरा यही मञ्चबाट, त्यही ठाउँबाट भनिदिनुहोस्। 51औं वार्षिक उत्सवको अवसरमा तिमीहरूलाई सक्छौँ, 2 महिना सक्दैनौ, 1 महिना बराबरको हामी दिन्छौँ भनेर भनिदिनुहोस्। यसैमा तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै म यो वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्नु दिनुभयो र सबै कर्मचारीको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आधिकारिक ट्रेड युनियनका अध्यक्ष एवं निगम सञ्चालक समितिका आमन्त्रित सदस्य गोपाल राईज्यू,